बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा मुटुको शल्यक्रियामा आवश्यक पर्ने उपकरण नहुँदा अस्पतालका सेवा प्रभावित, यसबारे अस्पताल नै जिम्मेवार हुने सरकारको भनाई। आर्थिक अधिकार उहाँहरूलाई हुन्छ, खरिद गर्ने अधिकार उहाँहरूको हुन्छ, के कति कारणले भएन भने स्वास्थ्य मन्त्रालयलाई थाहा हुन्छ। संसदमा पुगेको विधेयकबारे द्वन्द्व पीडितहरूको मुख्य चिन्ता के? जुन विधेयक छ त्यसलाई चाहिँ परिमार्जन हुनुपर्छ। यो फिर्ता गरेर त्यसलाई चाहिँ अनेक खेल हुने, भोलि ऐन पनि नहुने, आय पनि नहुने खतरा हुन सक्छ। एकजना द्वन्द्व पीडितसँग कुराकानी। अनि रुसले मुख्य पाइपलाइनबाट पुनः आपूर्ति गर्न थाल्यो युरोपमा ग्यास। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। द्रौपदी मुर्मू भारतकी नयाँ राष्ट्रपति हुँदैछिन्। उनी भारतको राष्ट्रपति पदमा निर्वाचित हुने दोस्रो महिला र पहिलो आदिवासी समुदायकी सदस्य हुनेछिन्। राष्ट्रिय तथा प्रान्तीय सांसदहरूको मत प्राप्त गरेर उनले विपक्षी दलहरूका उम्मेद्वार यशवन्त सिन्हालाई पछाडि पारेकी हुन्। सिन्हाले उनलाई बधाई दिइसकेका छन्, तर औपचारिक घोषणा भने हुन बाँकी छ। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई कोरोना भाइरस संक्रमण भएको छ। 79 वर्षीय बाइडेनलाई सामान्य लक्षण देखिएको र उनलाई एन्टिभाइरल औषधि प्याक्सलोभिड दिइएको व्हाइट हाउसले बताएको छ। उनले खोपको पूर्ण मात्रा र बुस्टर लगाइसकेको बताइएको छ। नोर्ड स्ट्रिम 1 पाइपलाइन मार्फत रुसी ग्यास युरोपमा पुनः आपूर्ति हुन थालेको छ। नियमित मर्मतका निम्ति उक्त पाइपलाइन बन्द गरिएपछि अब त्यो खुल्दै नखुल्ने हो कि भन्ने चिन्ता थियो। ग्यास आपूर्तिको विषयलाई रुसले युक्रेन मामिलामा युरोपेली देशको अडानसँग जोडेर उपयोग गर्ने गरेको छ, तर अहिले पनि रुसले निकै कम परिमाणमा मात्र ग्यास आपूर्ति गरिरहेको छ। ग्यासको निम्ति रुसमा अत्यधिक निर्भर रहनु नै गल्ती भएको जर्मन ग्रीन पार्टीका तर्फबाट युरोपेली संसदका सदस्य माइकल ब्लसले बताएका छन्। हाम्रो सामुन्ने आइरहेको सामाजिक संकट साँच्चीकै गम्भीर छ। 10 लाख मानिसहरूले ग्यासको बिल तिर्न सायद सक्ने छैनन्। झण्डै 50% परिमाणको ग्यास केवल एउटै स्रोत वा केवल पुटिनबाट मात्र आउनु भनेको विगतको गल्ती हो। एकजना युरोपेली सांसद माइकल ब्लसको भनाई। युरोपेली युनियनले आफ्ना सदस्य देशहरूलाई उपभोगको परिमाण 15%ले कटौती गर्न भनेको छ, ताकि जाडोयाममा बढ्ने माग र मस्कोले त्यतिखेर गर्न सक्ने सम्भावित थप कटौतीको व्यवस्थापन हुन सकोस्। तर ग्रीस, स्पेन र पोर्चुगलले ईयूको सुझावको विरोध गरिसकेका छन्। इटलीका प्रधानमन्त्री मारियो द्रागीले राजीनामा गरेपछि उक्त देश अब नयाँ निर्वाचनतर्फ लाग्ने देखिन्छ। विश्वासको मतदानका बेला आफ्ना 3वटा गठबन्धन साझेदारले समर्थन नदिएकाले राजीनामा दिनु परेको द्रागीले राष्ट्रपति सेर्जो माटारेलालाई जानकारी दिएका छन्। सेप्टेम्बरमा निर्वाचन हुने ठानिएको छ भने त्यतिन्जेल उनैलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मा दिइएको छ। नेपालमा बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई सामेल गराएको आरोपको छानबिन गर्न गठित संसदीय समितिको म्याद 7 दिन थपिएको छ। बिहिबार उक्त समितिले सोही प्रकरणमा राजीनामा दिएका अर्थमन्त्री जनार्दन शर्माको बयान लिएको थियो। यसअघि उक्त समितिले अर्थ मन्त्रालयमा राखिएका सीसीटीभी क्यामेराहरूले खिच्ने भिडियो भण्डारण गरिने हार्ड डिस्क ड्राइभ नेपाल प्रहरीलाई बुझाएको छ। र अमेरिकी गुप्तचर निकाय CIA का निर्देशक विलियम बर्न्सले रुसले युक्रेनमा हासिल गरेका उपलब्धिका निम्ति निकै चर्को मूल्य चुकाउनु परेको बताएका छन्। कोलोराडोमा एक सुरक्षा मञ्चमा बोल्दै उनले गत 5 महिनामा करिब 15,000 रुसी फौज मारिएको र त्यसको 3 गुणा घाइते भएको हुन सक्ने बताए। युक्रेनको क्षति त्योभन्दा केही कम भएको पनि उनले बताए। यसबीच क्रेमलिनले राष्ट्रपति पुटिन अस्वस्थ भएको भन्ने पश्चिमा सञ्चार माध्यममा आएका विवरण केवल झुटो भएको टिप्पणी गरेको छ। तपाईं बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा तपाईंलाई स्वागत छ। मुटुको शल्यक्रिया गर्दा प्रयोग हुने अक्सिजनेटर नामक उपकरणको अभाव देखिएकाले देशभरि विभिन्न अस्पतालमा शल्यक्रिया प्रभावित भएको चिकित्सक र अधिकारीहरूले बताएका छन्। मुटुको शल्यक्रिया गर्दा मुटु र फोक्सोलाई सक्रिय राख्न उक्त उपकरण आवश्यक पर्ने भएकाले त्यो उपकरण बिना उपचार गर्न सम्भव हुँदैन। स्वास्थ्य मन्त्रालयले भने हार्ट लङ मसिन पनि भनिने उक्त उपकरण खरिदको जिम्मेवारी अस्पतालको हुने भएकाले यस विषयमा सरकारलाई नमुस्न आग्रह गरेको छ। सुनौ एउटा रिपोर्ट। काठमाडौँ स्थित शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा उक्त उपकरण अभावकै कारण कम्तीमा 40 बिरामी फर्किएको विवरणहरू सार्वजनिक भएका छन्। यद्यपि समस्या एउटा अस्पतालमा मात्र सीमित नरहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीको दावी छ।
बीबीसीसँग उनले भने, अहिले बङ्गालमा बन्द गरेर न्युज देखे, तर त्यो चाहिँ नेपालमै छैन क्या। अहिलेको प्रब्लम भनेको चाहिँ चेन सप्लाईमा प्रब्लम हो। कोरोना भाइरस महामारी फैलिएपछि उक्त उपकरणका लागि आवश्यक पाट पूर्जाको उत्पादन सुस्त हुनु र हाल युक्रेन युद्धका कारण ढुवानी प्रभावित हुनुलाई उपकरण अभावको मूल कारण ठानिएको छ। अधिकारीका अनुसार अभावको अवस्थाबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई जानकारी दिइसकिएको छ। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले भने, बीबीसीसँगको कुराकानीमा उपचारमा आवश्यक आर्थिक अधिकार अस्पताललाई हुने भएकाले अभावको कारण मन्त्रालयलाई थाहा नहुने बताए। सरकारलाई यसमा बुझ्न पर्दैन। आर्थिक अधिकार उहाँहरूलाई हुन्छ, खरिद गर्ने अधिकार उहाँहरूको हुन्छ। के कति कारणले भएन भने स्वास्थ्य मन्त्रालयलाई थाहा हुँदैन। त्यसमा यो वर्ष सक्नु भएन भने कुनै कारणले नभए पहिले समन्वय गर्नुपर्थ्यो। स्वास्थ्य सचिव पोखरेलका अनुसार मन्त्रालयले अस्पताललाई बजेट उपलब्ध गराउँछ। अस्पतालले 20 करोड़ रुपियाँसम्मको सामग्री खरिद गर्न सक्छ। कार्डियोथोरासिक शल्य चिकित्सक डाक्टर भगवान कोइरालाले हालसम्म मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट केन्द्रमा अक्सिजनेटरको समस्या नदेखिएको दावी गरे। एक व्यवसायी विशाल पण्डितले गत महिना उक्त ट्रान्सप्लान्ट केन्द्रलाई आफूसँग भएको करिब 50 वटा अक्सिजनेटर उपलब्ध गराएको बताए। काठमाडौँ बाहेक देशका अन्य भागमा रहेका अस्पतालमा पनि अक्सिजनेटरको अभावले उपचार प्रभावित हुन थालेको विवरण आएका छन्। यो समाचार तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर विस्तृतमा पढ्न सक्नुहुनेछ। अर्को विषय, संसदमा दर्ता गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको ऐन संशोधन विधेयकले द्वन्द्वकालीन मुद्दाहरूको स्वीकार्य ढंगबाट व्यवस्थापन हुने सरकारको दावीमाथि खास गरी पीड़ित समुदायले कैयन प्रश्न उठाइरहेका छन्। नेपालको शान्ति प्रक्रियाको एउटा निर्क्योल हुन बाँकी यो विषय वर्षौंदेखि कचल्टिरहेको छ। त्यसलाई समाधान गर्न भनेर ल्याइएको पछिल्लो विधेयकमा पीड़ितहरूको मुख्य चिन्ता के हो भनेर साथी संजय ढकालले द्वन्द्व पीड़ित समुदायका एकजना अगुवा सुमन अधिकारीलाई सोधेका छन्। यसमा चाहिँ खास गरी यो अब जुन अधिकार उल्लङ्घनको परिभाषा आएको छ नि, त्यो परिभाषामा नै हाम्रो एकदम गम्भीर असहमति रहेको छ हैन। यसमा चाहिँ अब जस्तो हत्यालाई पनि मानवाधिकार उल्लङ्घन मात्रै भनेर राखिएको छ। यसमा गम्भीर अपराध भनेको चाहिँ क्षमायोग्य नभएको अपराध भनेको चाहिँ क्रूर यातना दिई वा निर्ममतापूर्वक जान मारेको भनेको छ हैन। अब हत्यालाई फेरि भोलि गएर पीडित यो क्रूर हो भनेर पीडितलाई थप पीडा हुने हो। यसलाई चाहिँ त्यस्तो प्रमाणित गर्नको लागि हैन, यसमा चाहिँ हाम्रो चाहिँ सहमति छैन हैन। यसलाई सच्याउनु पर्छ। त्यसपछि आयोगको क्षेत्राधिकारमा पनि सत्य अन्वेषणको प्रक्रिया निर्धारण गर्ने भनेको छ हैन। यसले चाहिँ कतै चाहिँ यो भित्रबाट चाहिँ उजुरी मात्रै छानेर अरू सबै डस्टबिनबाट फाल्ने कि भन्ने एउटा आशंका त्यो पनि छ हैन। त्यसै गरी अर्को चाहिँ अब आयोगको अवधि चाहिँ 1 वर्ष भनेको छ हैन। पहिला पनि अब 1 वर्ष अवधि राख्ने, फेरि अब 6 महिना थप्ने हैन। यसलाई चाहिँ सरकारले कन्ट्रोल गरे जस्तो भयो क्या। आयोग स्वतन्त्र पनि भएन हैन। भने 3-4 वर्षको अवधि कमसेकम 4-5 वर्ष कति राख्नु पर्ने, त्यो कुरा पुरै एकचोटि राखिदियो भने आयोग चाहिँ स्वायत्त पनि हुन्थ्यो। विशेष अदालतको व्यवस्था यसमा राखेको छ हैन। अनि विशेष अदालतमा चाहिँ अब द्वन्द्वकालीन घटनाहरूको चाहिँ आयोग सिफारिस गरेपछि मुद्दा चल्ने कुरा चाहिँ त्यहाँ चाहिँ छ। अनि त्यसमा चाहिँ अब महाधिवक्ताले 6 महिनाभित्र चाहिँ मुद्दा चलाइसक्नु पर्ने भन्छ। 6 महिनाभित्र चाहिँ त्यो मुद्दा चल्न सम्भव छ कि छैन, त्यो आयोगले गरेको चाहिँ अनुसन्धानमा त्यो कति प्रमाण त्यहाँ चाहिँ गहिरो अनुसन्धान भएर प्राप्त भएको हुन्छन्। त्यसैको आधारमा मुद्दा चलाइयो भने त्यसले चाहिँ अब त्यो अभियोजन पनि नहोला एउटा कुरो। त्यो अदालत भएका मुद्दाहरू चाहिँ विशेषमा ल्याउने, विशेषमा फेरि आयोगमा पठाउने छ हैन। फेरि अब विशेषले गरेको फैसला अन्तिम हुने भन्ने कुरा त्यहाँ छ क्या। पुनरावृत्ति नलाग्ने हो, त्यसमा चाहिँ हाम्रो चाहिँ सहमति छैन। तर सबै कुरो खराब छन् भन्ने पनि होइन हैन। अब अहिलेको संशोधन जस्ताको तस्तै पारित भयो भने चाहिँ तपाईहरुलाई त्यसले न्याय हुँदैन अथवा स्वीकार्य पनि हुँदैन। अब यसले चाहिँ न्याय दिँदैन हैन। यो न्याय नदिने कुराले स्वीकार हुने कुरो भएन हैन। प्रक्रिया चाहिँ यहाँसँग अगाडि बढेको छ। अब यसलाई चाहिँ अहिलेको जुन विधेयक छ त्यसलाई चाहिँ परिमार्जन हुनुपर्छ। यो फिर्ता गरेर फेरि यसलाई चाहिँ अनेक खेल हुने, भोलि ऐन पनि नहुने, आय पनि नहुने पनि त्यो पनि खतरा हुनसक्छ हैन। त्यसले गर्दा चाहिँ अहिलेको जुन प्रावधान छ त्यसैलाई चाहिँ सरकारले चाहिँ तत्कालले अग्रसर भएर त्यसलाई चाहिँ अब हाम्रा यो सर्वोच्च अदालत फैसला विरुद्धका, अन्तर्राष्ट्रिय कानून विरुद्धका र परामर्शबाट आएका सवालहरूलाई पनि सामेल गरेर अगाडि बढ्नुपर्छ। अब अहिले कानून ल्याउने कानून मन्त्री पहिले पीडितहरूकै पक्षमा पैरवी गर्ने मध्येका एक हुनुहुन्छ हैन। उनको पालामा समेत अब तपाईहरु पूर्ण सन्तुष्ट हुने खालको संशोधन विधेयक नआउँदा चाहिँ कस्तो लागेछ? अब यो चाहिँ हामीले के लाग्यो भने उहाँले चाहिँ गर्न खोज्नु भएको हुनुपर्छ जस्तो लाग्छ हैन। भित्र प्रयास चाहिँ के कसो भयो त हामीले देखिन। अब अलि त थाहा छ तर सबै थाहा छैन हामीलाई। टप लेभल पोलिटिक्सले चाहिँ एउटा चाहिँ रोड म्याप चाहिँ डिजाइन गर्ने, अनि त्यो रोड म्यापमा चाहिँ उहाँलाई चाहिँ यसरी हिँड्यो भनेर चाहिँ हिँड्न खोजेको हो कि हैन, आशंका हामीलाई यो सत्ता
गठबन्धनले निर्णय चाहिँ उहाँले गर्ने, उहाँ चाहिँ घाना पर्ने भाव कि अथवा देखि लाग्छ होइन, त्यो यथार्थ हाम्रो थाहा छैन। मैले उहाँलाई भनेका पनि थियौँ तपाईँलाई चाहिँ फिर्ता आउने छुट छैन है, तपाईँले चाहिँ जसरी पनि सफल पार्नुपर्छ भन्ने हाम्रो कुरा थियो। अब अहिले भएन भने कहिले पनि हुँदैन होइन, त्यसले गर्दा चाहिँ अहिले चाहिँ तपाईँहरूले यसलाई सफल पार्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ आशा थियो। तर चाहिँ अहिले चाहिँ त्यो आशामाथि चाहिँ अलिकति हामी चाहिँ अलिकति निराशा भएको चाहिँ अवस्था चाहिँ छ। अझै पनि यसलाई चाहिँ उहाँले थप पहल गरेर अलिक पोलिटिकल लेभलमा अलिकति अब यसलाई चाहिँ अलिक इमान्दार भएर के सोच गरेर यसलाई चाहिँ अगाडि बढाउन चाह्यो भने चाहिँ त्यो समाधान हुन सक्छ नि त हामी देख्दैनौँ। अब सबै द्वन्द्वकालका एक एक घटनामा कारबाही मागेर चाहिँ व्यावहारिक र सम्भव नहुने जस्तो चाहिँ छ नि त होइन, त्यसमा चाहिँ तपाईँहरूको भनाइ के हो? सबै घटनामा मुद्दा चलाउनु पर्छ भन्ने अथवा फौजदारी न्याय पनि लाउनु पर्छ त्यो चाहिँ सम्मत छैन होइन। तर चाहिँ प्रक्रिया चाहिँ त क्रेडिबल हुनु पर्यो, प्रक्रियाले चाहिँ न्याय गर्न पर्यो क्या, प्रक्रियाले चाहिँ सरकारले इमान्दार प्रयास गरे हो भन्ने कुरा भयो भने त्यो चाहिँ अब प्रक्रिया क्रेडिबल भयो भने रिजल्ट चाहिँ स्वीकार गर्न हामी तयार छौँ। उनी थिए द्वन्द्व पीडित समुदायका एकजना अगुवा सुमन अधिकारी साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा प्रसंग। रूसले सधैँका लागि आपूर्ति बन्द गर्न सक्ने चिन्तामाझ युरोपमा ग्यास पठाउने उसको एउटा मुख्य पाइपलाइनबाट पुनः ग्यास आपूर्ति शुरू गरेको छ। रूसका भनाईमा नियमित मर्मतका लागि उक्त पाइपलाइन 10 दिनका लागि बन्द गरिएको थियो। यद्यपि उक्त पाइपलाइनबाट अहिले पनि निकै कम परिमाणमा मात्र ग्यास आपूर्ति भइरहेको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। नोर्ड स्ट्रीम 1 पाइपलाइन नियमित मर्मतका निम्ति बन्द गरिएपछि अब त्यो खुल्दै नखुल्ने हो कि भन्ने चिन्ता व्यक्त गरिएको थियो। तर अहिले त्यसबाट ग्यास आपूर्ति शुरू भइसकेको बताइएको छ। यद्यपि अझै पनि रूसले सीमित मात्रामा मात्र ग्यास पठाइरहेको बताइएको छ। ग्यास आपूर्तिको विषयलाई रूसले युक्रेन मामिलामा युरोपेली देशहरूको अडानसँग जोडेर उपयोग गर्ने ठानिन्छ। हिजो मात्र युरोपेली आयोगले यदि रूसले ग्यासको आपूर्ति थप कटौती गरेमा ग्यास खपत 15% कम गर्न युरोपेली संघका देशहरूलाई आह्वान गरेको थियो। जाडोमा बढ्ने माग र त्यसबेला मस्कोले गर्न सक्ने सम्भावित थप कटौतीको व्यवस्थापन हुन सक्ने भन्दै उसले त्यस्तो आह्वान गरेको हो। गत वर्ष रूसले युरोपेली मागको 40% ग्यास आपूर्ति गरेको थियो। अब आजको अन्तिम विषय। देशका विभिन्न भागमा लामो समयदेखि पानी नपर्दा अहिलेसम्म आधा पनि धान रोपाई हुन नसकेको अधिकारीहरूले बताएका छन्। पानी पनि नपरेको र चर्को घामले ब्याडमा तयार भइसकेका बेर्ना सुक्न थालेको किसानहरू बताउँछन्। अन्नको भण्डार मानिने मध्य प्रदेशका 8 जिल्ला सहित देशभरि नै यो समस्या देखिएको कृषि मन्त्रालयले जनाएको छ। वीरगंजबाट माधुरी महतोको रिपोर्ट। ब्याडमा तयार भइसकेका बिउका बेर्ना सुक्न थालेको किसानहरू दुखेसो पोख्छन्। एक किसान ममता देवी, पानी नपर्ला से खेत में बिया हुआ धानको बिउ रोपेका थियौं तर हालसम्म पनि पानी नपरेको कारण धानको बिउ सुकिसकेको छ। यसपालि हामीलाई धेरै घाटा हुने भयो। हामी धेरै चिन्तामा छौं। यसपालि समयमा पानी नपर्दा अघिल्लो वर्षको तुलनामा हालसम्म कम धान रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताए। 60% क्षेत्रफलमा रोपाई भएको देखिन्छ। यो चाहिँ गत आर्थिक वर्षको हामीले असार मसान्तसम्मको हेर्यौं भने 76% रोपाई भएको देखिन्छ। गत आर्थिक वर्ष भन्दा त्यही 8% हाराहारीमा अलिकति कम क्षेत्रफलमा रोपाई भएको देखिन्छ। त्यसमा मुख्य कारण अलिकति यो मनसुनमा ब्रेक हुने आइरहेको छ, रोपाई प्रभावित भएको अवस्था छ। यसपालि केही जिल्लाहरूमा भएका नहरमा समयमा पानी पनि नआएको तथा पानी पनि नपरेकोले समग्र उत्पादनमै असर पार्ने बताउँछन् मध्य प्रदेश अन्तर्गतका राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दीनाथका धान संयोजक डाक्टर रामबरन यादव। दुर्भाग्यवश 15-20 दिनदेखि चाहिँ पानी परेको अवस्था छैन। मलको समस्या त्यसै पनि विकराल छ। वैकल्पिक सिंचाईको उपायहरू अपनाउनु पर्छ। आकाशे पानीको भरमा मात्र नभई वैकल्पिक विधि अपनाउने किसिमका उपाय बारे पनि किसानहरूलाई जागरूक बनाउन आवश्यक रहेको डाक्टर रामबरन यादवको भनाइ छ। माधुरी महतो, बीबीसी वीरगंज। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। अब भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।